पूर्व गृहमन्त्री जनार्दन शर्माज्यू र अनि शक्ति बस्नेतज्यू, मैले उहाँ दुईजनाको नाम लिएको थिएँ र मैले यो पनि भनेको थिएँ कि जनार्दन शर्माज्यू, आज तपाईले प्रतिनिधि सभामा तपाईले बोलेको शब्द आज हामी सारा नेपालीले हामीले सुन्न पायौं कि तपाईले कसको पक्ष पोषण गर्नुभयो र कसको लागि बोल्नुभयो भनेर हामीले मज्जाले देख्न पायौं। वाओ, बधाई छ जनार्दन शर्माज्यू, तपाईलाई बधाई छ, तपाईलाई सलाम छ। हिजोको दिनमा जनयुद्धमा तपाईहरुसँग होमिएका रुकुमदेखि नेपालका दलित समुदायहरू, जहाँ चाहिँ 1600-1700 जनाले दलित समुदायहरूले रगतको खोली बगाएका छन्, त्यही खोलीको होलीमा आज तपाई सत्तामा हुनुहुन्छ, गृहमन्त्री बन्नुभयो। आज तपाईले आज ती दलित समुदायका युवाहरूलाई कुटी कुटी मारिदा, जहाँ प्रत्यक्षदर्शी रवि लामिछानेको जनतासँग सिधा कुरामा आएर उनीहरू बोलेका छन् कि हाम्रै आँखा अगाडि नवराज विकलाई कुटेर टाउको फुटाएर फालिएको हो उसलाई भनेर भनेको छन्। कतिपय रेकर्ड मसँग छ। ती घटना त्यो जुन उमा नदीमा फाल्दै गर्दाखेरि लास निकाल्ने युवाहरू मलाई फोन गरेर हामीले चाहिँ नवराज विकको लास निकाल्दै गर्दा उसको टाउको भरि पुरै चोटै चोट थियो, उसको सबै रगत बगेको अवस्थामा थियो उसको भनेर चाहिँ भनेका रेकर्डहरू हामीसँग छन्। तपाई कहाँ पुगेर तपाईले कुन अनुसन्धानबाट तपाईले भन्नुभयो कि अब गाउँलेहरू उनीहरू के अरे गाउँलेहरूले खबर गरे, ओडा अध्यक्षले प्रहरीलाई खबर गर्यो अनि गाउँमै पुगेर दोहोरो झडपमा उनीहरू चाहिँ ज्यान जोगाउन भनेर उमा नदीमा हम्फाले भनेर तपाईले कहाँको अनुसन्धान भन्दै हुनुहुन्छ? तपाईले किन यसरी एउटा यस्तो घटना घट्दा पनि तपाईले किन गलत रिपोर्ट र त्यस्ता अपराधीहरूलाई साथ दिएर फेरि अर्को अपराध तपाईले गर्दै हुनुहुन्छ? तपाईलाई अलिकता पनि लाज लाग्दैन? तपाईलाई अलिकता पनि शरम लाग्दैन? हिजोको जनयुद्ध हाँक्दै गर्दाखेरि ती दलित समुदायसँगै अनि तपाईले हरेक सपना देखाएर अनि सँगै दलित समुदायका रगतहरुमा तपाईले होलीको टीका लगाएर आज यहाँ पुग्दा आज त्यही समुदाय यत्रो घटना हुँदाखेरि आज जातको नाममा प्रेमको नाउँमा आज उनीहरूलाई जिउँदै यसरी मारेर अनि उनीहरूलाई यसरी फालिएको छ। त्यो घटनाले तपाईलाई यस्तो कुराहरू बोल्न अलिकता पनि तपाईको आत्माले कसरी दिन्छ? कसरी तपाईको बक्के फुट्छ? हामीलाई त यस्तो बनाइसक्यो कि मर्ने मरेर गए, मारिए, तर तपाईहरुले फेरि पनि त्यस्ता अपराधीहरूलाई यो घटनामा फेरि पनि अर्को अपराध तपाईहरुले फेरि गर्दै हुनुहुन्छ कि तिनीहरूलाई जोगाएर फेरि पनि उनीहरू आफै नदीमा हम्फालेका हुन्, उनीहरू आफै मरेका हुन् भनेर। यतिसम्म कि तपाईलाई एउटा कुरा त थाहा छ होला नि, जब मान्छे नदीमा हम्फाल्छ, पौडिन जान्दैन अनि नदीमा ठुलो नदीमा हम्फाल्दा त्यो मान्छे कसरी मर्छ? त्यो मान्छे पानी पिएर जब सास फेर्न नसकेर उसले सबै पानी पिएर अनि उसको सास बन्द हुन्छ जनार्दन शर्माज्यू। जबकि त्यहाँ लास निकाल्ने युवाले अनि त्यहाँ देख्ने प्रत्यक्षदर्शीले कसैको पनि त्यो जुन भेरी नदीमा फालिएका लासहरुमा पानीको एक थोपा पनि छैन, न त उनीहरूको पेट फुलेको छ न त केही छ अनि उनीहरूको शरीरभरि चोटै चोट छ। जतिसम्म त्यहाँको प्रत्यक्ष देख्नेहरूले अनि त्यही बाँच्नेहरूले भनिरहेका छन्, सारा गाउँलेहरूले घेरेर ढुङ्गाहरू प्रहार गरेर उनीहरूलाई कुटी कुटी मारेको हो र कुट्दै गर्दाखेरि अनि रगतको भल सहित अनि शरीरभरि चोटै लिएर उनीहरू यसरी चाहिँ मिडियामा आएका छन्, उनीहरू बोलेका छन्। तपाईले कसरी भन्न सक्नुहुन्छ यस्तो कुरा? कतिसम्मको अन्याय हुन्छ? बोल्दा बोल्दा यति धेरै हामीलाई पीडा हुन्छ कि तपाईहरुले किन यसरी अपराधीहरू उम्काउने कोसिस गर्नुहुन्छ? आज दलित समुदायहरूलाई तपाईहरुले फेरि पनि किन त्यही हतियार बोक्ने बाध्य बनाउनुहुन्छ? तपाईहरुले कमसे कम अलिकता त तपाईहरुले सोच्नुस्, यो देशमा फेरि पनि दलित समुदायहरू तपाईहरुले बोकेको बन्दुक फेरि पनि बोक्न पर्ने हो भने फेरि कस्तो अवस्था आउँछ होला? तपाईहरुले यसरी हत्याराहरूलाई उम्काउनको लागि हो तपाई आज सत्तामा हुनुहुन्छ। तपाईको ससुराली आज त्यही रुकुम छ, त्यही हत्याराहरू तपाईका ससुराली छन् होला। तपाईहरु आज चाहिँ जनयुद्ध हाँकेर आज सत्तामा तपाईहरुको निर्देशन चल्छ होला। ती हत्याराहरूलाई उम्काउनको लागि तपाईहरुको सबै कुरा बन्छ होला। तर एउटा कुरा याद गर्नुस् कि हाम्रा रगत पसिना र हाम्रा आँसुमा तपाईहरुले होली खेलेर आज त्यसरी ती
निर्दोष अनि नागरिकहरूलाई आज ती दलित समुदायहरूलाई तपाईहरूले जसरी चाहिँ मारेर पनि अनि त्यसरी फालेको लासलाई तपाईहरूले आफै मरेको भनेर उल्टा रिपोर्ट गर्ने पत्रकारहरूलाई धम्काउने आज तपाईहरूले जे गर्दै हुनुहुन्छ नि यदि यो समुदाय फेरि पनि आफ्नो आत्मसम्मानको लागि उठ्यो भने तपाईहरूले कहिले पनि दाट्न सक्नुहुने छैन यो कुरा विचार गर्नुस् प्रेम सम्बन्धसँग सम्बन्धित छ भन्ने कुरा पनि यहाँ प्रश्न भइसकेको छ र घटनाको प्रकृति छानबिन हुनेछ स्थानीय प्रहरी को रिपोर्ट अनुसार त्यहाँ 18:30 बजे घटना घटेको छ 18:30 बजे घटना घटेको छ र त्यसमा मैले के अरे वीरबहादुर मल्लको घरमा नवराज विक लगायतका 18 जना युवाहरू आएको देखेपछि उनको श्रीमतीले छिमेकीहरूसँग गुहार गरेको र गुहारपछि छिमेकीहरू लकडाउनको बेलामा आएका युवाहरू को हुन् भनेर त्यसपछि त्यहाँ झडप सुरु भएको र झडप सुरु हुँदै जाने क्रममा दुवैतिरबाट त्यतिखेरै वडा अध्यक्षले प्रहरीलाई खबर गरे प्रहरी तत्काल त्यो ठाउँमा आइपुगेको छ र प्रहरीसँगै त्यो झडप अगाडि बढ्दै जाँदा नदी किनारामा 11 जनाले हाम फालेको र 5 जना तैरिन सफल भएको 6 जना हराएको मध्येमा 3 जनाको लास प्राप्त भएको छ जसमा के अरे नवराज विक लगायतका अरू 2 जना व्यक्तिहरू हुनुहुन्छ युवाहरू हुनुहुन्छ यसरी घटना घटेको छ र त्यो घटनाको सत्य तथ्य छानबिन गर्ने कुरामा हामी सबैको सम्झ त्यहाँ कुनै राजनीतिक दबाव हुन सक्दैन रुकुममा यस्ता घटनाहरूको बारेमा छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन सत्य तथ्य छानबिन हुनेछ र म के नवराज विक सँगैका साथीहरू जो सहभागी हुनुहुन्थ्यो उहाँहरू जोडिनु भएको छ म 2 जना साथीहरूलाई देखिरहेको छु नमस्कार स्वागत छ यहाँहरू 2 जनालाई म स्वागत गर्न चाहन्छु सुनिरहनु भएको छ मलाई हजुर सुन्नु अलिकति पछाडि राख्नु होला तपाईहरुलाई देख्न सजिलो हुन्छ अलिकति हजुर यतिसम्म राख्नु होला तपाईहरुलाई देख्न सकिन्छ कुराकानी गर्न अलिकति सजिलो हुन्छ मलाई सुनिरहनु भएको छ नि सुन्न गाएको परेको छैन नि तपाईहरुलाई अहिले हजुर तपाईँहरू त्यस घटना भएको ठाउँमा सँगसँगै सहयोग गर्न जानु भएको हो कि अथवा तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ कि तपाईँहरू नवराजसँगै जानुभएको थियो सँगै जानुभएको तपाईँहरू अब एकजनाले मलाई बताउनु होला पहिला के भएको थियो त्यहाँ सबभन्दा जस्ताको तस्तै घटना जस्तो भएको थियो जे भएको थियो बताउनु होला एक दुईवटा कुरा नछुटाउनु होला जस्तो जो किशोरी हुनुहुन्छ जो महिला जो केटी मान्छे हुनुहुन्छ उहाँले नै बोलाएका कारणले गएको भन्ने कुरा पनि आएको छ त्यो कुरा पनि त्यसको वास्तविकता के हो तपाईँलाई नवराजले के भन्नुभएको थियो भनेको घटना एकपल्ट तपाईँले प्रत्यक्षदर्शीका हिसाबले जस्ताको तस्तै एकजनाले बताउनु होला सर हामी घरदेखि चाहिँ निस्केको नवराजमा है नवराजसँग निस्किरहेको तल अलि 12 बजीतिर घरदेखि निस्केको अनि 12 बजी तल धल्ला भन्ने ठाउँमा गएर हामी यहाँदेखि 10 जना हिँडेको अनि धल्ला भन्ने ठाउँमा 9 जना नवराजले बोलाएको है अनि नवराज त्यहाँ बोलाएको भेटेर हामी त्यहाँ भगपुलदेखि उकालो हिँडेर 1-2 घन्टा उकालो हिँडेर त्यो केटीको घरदेखि नै रोड बाटो रहेछ अनि हामी रोड बाटो हुँदै जाँदा हामीलाई देखेको त्यो केटीको आमाले चाहिँ हामीलाई नाना थरी के गाली तर जुन के नाइस त्यो जात त्यो मार अन्त जुन फेरि आज लिनाइस तर जुन जितो फर्किँदैनस् अन्त त्यो केटीको आमाले भन्दाखेरि हामीले केही पनि मुख नफर्काएर केही पनि नगरेर हामी बाटो जाँदछ अनि बाटोमा गएर हामी उता तल अलि नाउलो गएर हामी पानी खाइरहेको थियौँ पानी खाएर तल अलि पानी गएर अलि तल ढुङ्गा थियो एउटा ढुङ्गामा बसी 5 मिनट जति बस्यौँ अनि त्यहाँ 5 मिनट अलिकति हिँड्नु भन्दाखेरि एक्कासी कहाँदेखि चाहिँ हामीलाई ढुङ्गा मुढा हुन थाल्यो सर अनि हामी भाग्दै गर्दा क्रममा हामी तलतिर जाँदा चारैतिर मान्छेले घेरेर हामीलाई बाटो जाने बाटो नै हामीलाई भेरी बनाइदिए सर तिनीहरूले कति जति मान्छे थिए जो केटी पक्षका मान्छेहरू कतिजना थिए कति अन्दाजी कतिजना मान्छे थिए
150, 200, 300 जना त 200, 300 जना थियो सर। अनि उनीहरूको साथमा के हतियारहरू केही थियो, हँसिया हथौडा केही थियो भन्ने पनि सुनेको हतियार पनि हाँस या त सबै थियो तिनीहरूसँग त, अरू सबै हट्टासँग थियो तिनीहरूसँग ढुङ्गा। अनि तपाईँहरू नवराजले के भनेर जानुभयो तपाईँहरूलाई? उहाँ मलाई बोलाएको छ, आफ्नो प्रेमिकाले बोलाएको छ भनेर जानुभयो कि नवराजले तपाईँलाई के भनेर जाउँ भन्नुभयो? भगाउनको लागि जानुभएको हो कि भेट्न मात्र जानुभएको हो कि के भन्नुभयो नवराजले तपाईँहरूलाई? नवराजले सर हामीलाई केटी लिन जाउँ भनेर चाहिँ बेहुली लिन जाउँ भनेर चाहिँ बोलाएको सर, हामीलाई लगेको सर हामीलाई गुरु लिन जाउँ भनेर। हजुर भगाउने योजना थियो। हजुर हामी भगाउने योजना अनि त्यो जानकारी चाहिँ जस्तो केटी पक्षलाई अथवा विशेष गरेर जो किशोरी हुनुहुन्छ उहाँको प्रेमिका, उहाँलाई चाहिँ उहाँले नै जानकारी गर्नु, उहाँलाई थाहा थियो कि उहाँलाई नभनिकन यसै तपाईँहरूले बलजफ्ती लिन भनेर जानुभएको हो कि के हो त? दुईटा केटीको चाहिँ कुरा भएरै गएको सर। अनि दुईजना केटाकेटीको कुरा भएको कुरा केटीको परिवारलाई थाहा थियो कि थिएन? केटीको परिवारलाई पनि सर हामीलाई त्यो जानकारी चाहिँ भएन सर हामीलाई। अनि तपाईँहरू जाँदाखेरि जस्तो किन त्यत्रो साथी लिएर गएको नवराजले? कि हातपात होला कि झगडा पर्ला, झडप होला भनेर तपाईँहरूलाई कसरी के तपाईँलाई तयार गरेको थियो? केही कुरा नवराजजीले के भन्नुभएको थियो तपाईँलाई? त्यसो त हामीलाई के पनि भन्यो सर, खै आफूले त्यो नगरले के चाहिँ सोचेछ सर, आफूलाई गाह्रो हुन्छ अन्त त्यो हामीलाई लग्या हो कि के सजिलो हुन्छ कि भन्दा हामीलाई लग्या हो कि थिएन सर नवराजले। मतलब तपाईँहरूसँग केही हतियार केही चिज तपाईँहरूले बोकेर जानुभएको थियो? केही भनौँ न भोलि लडाइँ होला, झगडा होला? हामीसँग सर हामीसँग नेट पनि थिएन, एउटा नवराजसँग ब्याग थियो सर, ब्याग भन्दा हामीसँग अरू केही पनि थिएन सर, हामीसँग हतियार सतियार हामीसँग केही पनि थिएन सर। अवश्य हामीलाई जानकारी आएअनुसार नवराजमाथि चाहिँ सबभन्दा धेरै कुटपिट भयो, टाउकोमा चोट लाग्यो, घिसारियो, अनि त्यसपछि यो मृत्यु भइसकेपछि, हत्या भइसकेपछि खोलामा फालियो भन्ने रिपोर्ट आइरहेको छ। वास्तविकता के हो तपाईँले देख्नुभएको थियो? तपाईँहरू पहिल्यै भाग्नु हो कि अथवा नवराजमाथि के भयो तपाईँले देख्नुभयो कि देख्नु भएन? सर हामी सबै सँगै भाग्नु गयो सर, त्यसले गर्दा हामी कोही अगाडि कोही पछाडि पऱ्यो, हामी चाहिँ अगाडि अनि नवराजलाई चाहिँ समातेर टाउकोसँग फुटाएर तपाईँले देख्नुभयो? नवराजमाथि हातपात भएको तपाईँले देख्नुभयो? देखेको हो सर। अनि हिँड्न सक्ने भाग्न सक्ने अवस्था थियो कि थिएन नवराजको? त्यसपछि खोलामा तपाईँहरू खोलामा फाल्नु भएको कि खोलामा नगइकन भाग्न सफल हुनुभयो? तपाईँहरू दुईजना चाहिँ तपाईँहरू स्विमिङ गरेर बच्नु भएको कि खोलामा हाम फाल्नु नपाली अन्तैबाट तपाईँहरू भाग्नु भएको? म सर म चाहिँ खोला तरेर उताटी गएर कुदाइ खाएको, ऊ चाहिँ खोला एकदमै पिलाइ खाएको सर, उता खोला नतर्दै बिचमा गएर कुदाइ खाएको समातेर सर। मैले यो यहाँहरूलाई मैले देखाएँ कि यहाँहरूबाट पनि तपाईँ यो जनार्दन शर्माज्यूले जसरी आज सदनमा चाहिँ उठाउनु भएको कुरा र अनि रवि लामिछानेले यो सिधा कुरा जनतासँग जुन घटनामा नवराजसँगै साथी गएका थिए उनको प्रेमिका लिनको लागि, अनि त्यति बेला सँगै हुँदाखेरि अनि यिनीहरू जसरी भागे र यिनीहरूकै अगाडि नै नवराजलाई कुटी कुटी अनि फालिएको छ। अनि यो जबकि प्रत्यक्ष देख्ने मान्छेले नै, साथीहरूले नै आएर यसरी बोलेका छन्, तर अनि उहाँ त यो देशको एउटा जिम्मेवार मान्छे हो नि त। अनि उहाँले काठमाडौँमा बसेर अनि कसैले भनिदिएको भरमा अनि उहाँको आफ्नो मनोभावनाले या चाहिँ उहाँलाई जे मन लाग्छ उ गर्दै दोहोरो भिड आफै ज्यान जोगाउनको लागि भेरीमा अम्फाले र अनि उनीहरू मरे भनेर जसरी उहाँले भन्नु भएको छ नि, यसले पनि के देखाउँछ भने हामीले उहाँबाट यो सिङ्गो समुदायले या चाहिँ हामी नागरिकले यस्तो अपेक्षा गरेको होइन कि यो घटना यदि उहाँको आफ्नो भाइ छोरा आफन्त कोही यदि नवराज विक र ती युवाहरू आफ्नो हुन्थे भने सायद
आज उहाँले यस्तो बोल्नुहुन्थेन होला। घटनालाई यसरी तोडमोड गरेर फेरि आफै उनीहरू अनि बाँच्नको लागि आत्तिएर हम्फालेर मरे भनेर चाहिँ यस्तो कुराहरू गर्नुहुन्थेन होला उहाँले। किनभने यहाँ धेरै कुराहरू छ। यहाँ अहिले चाहिँ केटीको उमेरको कुरा आएको छ, यहाँ आफै हम्फाले भन्ने कुरा आएको छ। केही पनि होइन, सबै कुरा एउटै कुरा यो हो कि नवराजदेखि लिएर उसका साथी जुन साथ दिन गए उनीहरू एउटा सानो जात भन्ने समुदायमा परेको थिए। अनि त्यही भएर एउटा उच्च जात भन्ने उनीहरूकै भाषामा भन्दा त्यो छोरी गइसकेपछि जोही भन्न स्वीकार थिएनन्। अनि दलित केटालाई अनि आफ्नो परिवार हो, मेरो छोरीको माया प्रेम हो, जिन्दगी हो भनेर स्वीकार गर्न सक्थेनन्। जातकै कारणले नवराजलाई कुटी कुटी मारेको हो। त्यही अनि उसको साथी, मसँग पुरै रेकर्ड छ कि उसको साथी अनि उहाँ जनार्दनले चाहनु भयो भने र कुनै मिडियाले चाहनु भयो भने मैले नवराजको साथी जहाँ जति बेला त्यो लास निकाल्दै थियो उसको सबै स्टोरी थाहा थियो, त्यो भाइलाई पनि मैले पठाइदिन्छु। मेरो कन्ट्याक्टमा छ त्यो भाइ। मैले हिजो पनि एबी न्युज टेलिभिजनमा मैले त्यो भाइलाई मैले नम्बर दिएँ। आज पनि मैले रवि लामिछानेले रिपोर्ट ल्याउँदै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। मलाई ज्वाला सङ्ग्रौलाले फोन गर्नुभएको थियो, मैले कन्ट्याक्ट गराइदिन्छु भनेर मैले भनेको थिएँ। पछि उहाँ कन्ट्याक्टमा आउनु भएन, अझै पनि हुनुहुन्छ। आज हामी एउटा नागरिकले यति धेरै प्रमाणहरू हामीले पत्ता लगाएका छौँ, आज देख्ने प्रत्यक्षदर्शी छन्, तर पनि एउटा जातको आधारमा यसरी मारिएको अनि यत्रो घटनालाई चाहिँ अनि आज अनि देशको पूर्व गृहमन्त्री जहाँ त्यही प्रदेशको उहाँ हुनुहुन्छ, आज त्यही ठाउँको उहाँ हुनुहुन्छ, उहाँले चाहिँ यसरी अनि खोला भेरी नदीमा अनि हामफालेर उनीहरू बगेर मरे भनेर उहाँलाई भन्न अलिकति पनि त्यो सोच्नु पर्दैन। हामीले उहाँहरूबाट यही अपेक्षा गरेको हो। यहाँ धेरै मैले एउटा मात्रै अनुरोध गर्छु कि यो घटना एउटा हाम्रो समुदायको मात्रै होइन, यो हाम्रो समुदायको युवा मात्रै होइन। तपाईहरूले यसरी नसोच्नुहोस्। आज जुन त्यो परिवार आज नवराज विगदेखि आज त्यत्रो त मर्नेको परिवार आज एउटा आँसुमा शोकमा डुबेको छ। आज त्यही शोकमा हामी पनि छौँ। तर तपाईहरूले यो नसोच्नु कि हाम्रो यो आँसुलाई तपाईहरूले कमजोर चाहिँ नसोच्नुहोस् कि हाम्रो यो आक्रोश हो, हाम्रो यो पीडा हो, हामीमा यो रगत बगेको छ। कुनै दिन तपाईहरूले यसरी नै फेरि पनि यो समुदायमाथि एउटा जातको नाउँमा एउटा प्रेम गरेको नाउँमा तपाईहरूले दिन दहाडै एउटा कुकुर अनि एउटा बाख्रा जस्तो गरेर तपाईहरूले यसरी मारेर फालेर पनि फेरि त्यो एउटा आत्महत्या हो, त्यो आफै बगेको हो भनेर तपाईहरूले यस्ता घटनामा तपाईहरूले अपराधीलाई साथ दिएर ती अपराधीलाई उम्काउनको लागि तपाईहरूले यो नरसंहारलाई फेरि पनि अर्को एउटा नरसंहार रच्नको लागि तपाईहरूले चाहिँ जुन कदम चाल्नु भएको छ नि, यो चाहिँ धेरै भारी पर्नेछ। हेर्नुहोस्, हामी धेरै हामी पीडामा छौँ, यो कुरा बुझ्नुहोस्। धेरै हाम्रा आँखामा आँसु बगेका छन्, धेरै परिवार आज रोएर बसेका छन्। एउटा आमाले आफ्नो छोरा गुमाउँदाखेरि, एउटा दिदी बहिनीले आफ्नो भाइ गुमाउँदाखेरि, आफ्नो आफन्त गुमाउँदाखेरिको पीडा, त्यही माथि यो समाजमा एउटा दलित भएर आज अछुत भएर कुनै एउटा उच्च जातको केटीसँग प्रेम गरेको न्युमा हामीले यो देशमा चाहिँ हामीले आफ्नो ज्यान बलिदान दिनुपर्छ भने योभन्दा ठुलो पीडा के हुन सक्छ? तपाईहरूले बुझ्ने कोसिस गर्नुहोस्। फेरि पनि धेरै हतियार चलाउनेदेखि लिएर धेरै हाम्रै सिपमा चाहिँ हामीले यो देशमा एउटा सिर्जना रोपेका छौँ। तपाईहरूलाई हामीले धेरै भनियो भने हाम्रै सिप र कलामा तपाईहरूलाई हामीले धेरै धनाढ्य बनाएका छौँ, धेरै बनाएका छौँ। फेरि पनि तपाईहरूले यस्तै व्यवहार गर्नुभयो, फेरि पनि हाम्रो समुदाय हाम्रा युवा या चाहिँ हामीलाई तपाईहरूले देशको एउटा नागरिकै होइन, यो एउटा कुकुर बाख्रा बिरालो एउटा पशु हो भन्ने जस्तो गरेर तपाईहरूले यस्तो व्यवहार गर्नुहुन्छ भने फेरि पनि ती अपराधीहरूलाई तपाईहरूले ढाकछोप गरेर तपाईहरूले धम्काएर त्यहाँका पोस्टमार्टम रिपोर्ट अनि त्यहाँका घटनाका चाहिँ प्रमाणहरू मेटाएर तपाईहरूले फेरि पनि त्यो एउटा आत्महत्या हो, आफै बगेर मरेको हो भनेर तपाईहरूले यस्तो गरेर ती अपराधीहरूलाई निकाल्नुहुन्छ भने यसको मूल्य धेरै तपाईहरूलाई गाह्रो पर्नेछ। यो कुरा तपाईहरूले लेखेर राख्नुहोस्। मान्छेलाई सहनुको पीडा पनि त अति भइसकेपछि त्यो
एउटा प्रतिशोधमा आउँछ के मान्छे एउटा प्रतिकारमा आउँछ। हिजोको दिनमा जनयुद्ध हाँक्दै गर्दाखेरि पनि धेरै दलित समुदायहरूले रगत बगाए, धेरै अनि यो एउटा जातीय समानता, वर्ग सङ्घर्ष र समानताको आवाज लिएर उनीहरू धेरै तपाईहरूसँगै हिँडे। आज जो ती समुदायहरू जहाँ तपाईहरूले जुन सपना देखाएर अनि तपाईहरूले बन्दुक बोकाएर अनि तपाईहरूसँगै हिँड्दै गर्दाखेरि आज फेरि ती समुदायहरू, ती परिवारहरू आज फेरि पनि त्यही जातको नाममा उनीहरू फेरि पनि तपाईहरूलाई रगतको बलि दिएछन्। तपाईहरूले दलित समुदायबाट तपाईहरूले रगतको होली र त्यो बलि कहिलेसम्म खानुहुन्छ? कहिलेसम्म तपाईहरूलाई पुग्दैन हाम्रो रगतहरू? कहिले तपाईहरूले एउटा हतियार बोकाएर युद्धको र एउटा समानताको नाममा चाहिँ तपाईहरूले लैजानुहुन्छ? रगत बगाउन तयार छन्। आज तपाईहरू सत्तामा भएर आज देशको अनि पूर्व गृहमन्त्री, आज तपाईहरू जसले हतियार बोकेर अनि त्यो हतियार बिसाएर आज तपाईहरूले राज्य चलाउनु भएको छ, सरकार चलाउनु भएको छ। तपाईहरूले जे भने त्यही हुन्छ। त्यति बेला पनि आज यो समुदायले फेरि जातकै नाममा फेरि तपाईहरूलाई फेरि पनि रगत र त्यसको ज्यान बलिदान गर्नुपर्ने। कति तपाईहरूलाई चाहिएको छ ज्यान? अब चाहिँ हामी चुप लागेर चाहिँ बस्दैनौँ। एउटा कुरा तपाईहरूले याद गर्नुहोस्, एउटा प्रतिकार चाहिँ अवश्य हुन्छ। तपाईहरूले यस्तै गर्नुभयो भने अनि अब चाहिँ तपाईहरूलाई ती 1600-1700 दलित समुदायका अनि रगत तिनीहरूका आत्मादेखि लिएर यो समुदायले तपाईहरूलाई पक्कै पनि छोड्ने चाहिँ छैनन्। मैले यति भन्दै गर्दाखेरि म फेरि एउटा देशद्रोही भन्छु होला। म तपाईहरूको नजरमा फेरि म मोस्ट वान्टेड अनि म एउटा नारी बन्छु होला। त्यो पनि मलाई थाहा छ कि सरोज सुनारले आज त्यस्ता अपराधीहरूलाई जोगाउन अनि त्यो घटनाका अपराधीहरूलाई कुनै बहानामा निकाल्नको लागि तपाईहरूले गरेको षड्यन्त्रको लागि चाहिँ उसले आवाज उठाएको छ, मुख खोलेको छ, सामाजिक सञ्जालमा आएर पर्दाफास गरेको छ। अनि म पनि तपाईहरूको लागि फेरि म पनि एउटा त्यही व्यक्ति बन्न सक्छु होला, त्यो मलाई थाहा छ। तर हामी मर्न चाहिँ तयार छौँ कि हामी मर्न तयार छौँ। तर हामी चाहिँ एउटा आत्मसम्मान साथ हामी चाहिँ यो समाजमा हामी मानव हो भनेर हामी बाँच्न चाहिँ चाहन्छौँ। जातकै आधारमा यसरी मार्ने अनि कहिलेसम्म चाहिँ हामी मर्ने? कहिलेसम्म चाहिँ हामी यो समाजमा हामी सधैँ यसरी चाहिँ एउटा जन्मिसकेपछि अनि जातको आधारमा हामी चाहिँ यसरी मारिनु पर्ने? यसको जवाब र हिजोको दिनमा तपाईहरूले 10 वर्षको जनयुद्ध हाँकेर आउँदाखेरि अनि तपाईहरूले चाहिँ देखाउनु भएको थियो नि त। आज शान्ति प्रक्रियामा आएर तपाईहरू सत्तामा आउँदाखेरि पनि आज पनि फेरि पनि त्यही जातकै नाममा हामी मर्नुपर्छ भने फेरि पनि तपाईहरूले आज सत्तामा चाहिँ तपाईँ एउटा माननीय पूर्व गृहमन्त्री भएर अनि त्यो सदनमा बोल्दै गर्दा तपाईले यथेष्ट प्रमाण सहित अनि यो घटना यसरी बाहिर आउँदा आज सिधै अनि भेरीमा चाहिँ अनि उनीहरू आफै बगाए अनि मरे अनि बेपत्ता भए भनेर तपाईले भन्न सुहाउँछ आज। किनकि त्यहाँ तपाईको ती उच्च जात भन्नेहरू तपाईका ससुराली पर्छन् नि त, हैन? तपाईको चाहिँ आफ्नै पार्टी छ, आफ्नै सत्ता छ, तपाईहरू नेकपाको सरकार छ, तपाईहरूले जे गरे पनि हुन्छ। किनकि यो देशमा एउटा दलित समुदायका युवाहरू मर्नु भनेको, हामी मर्नु भनेको तपाईहरूको लागि त ठुलो कुरै होइन नि। किनकि हामी त नागरिकै होइन नि त, हामी त मानवै होइन नि त। अनि त्यही भएर तपाईहरूले जे भन्दा पनि हुन्छ। आज यस्तो घटनामा तपाईहरूले चाहिँ यस्तो खालको रिपोर्टहरू आज चाहिँ यसरी बोल्दै गर्दाखेरि अनि हिजोको दिनमा तपाईहरूसँगै हिँड्ने, तपाईलाई भोट दिने जनताहरू त्यहाँ चाहिँ के दलित समुदायहरू थिएनन्? त्यहाँनिर जनयुद्धमादेखि लिएर आजसम्म तपाईहरू जुन लोकतन्त्र गणतन्त्र भनेर जहाँ आज तपाईहरू एउटा राज्य सबै एउटा सिंहासनमा हुनुहुन्छ, राज सिंहासन जस्तो नेपालको त तपाईँ एउटा आफै सरकार हुनुहुन्छ। अनि यो कुरा आफै सोच्नुहोस्। आज अति नै धेरै मलाई यो सुनिसकेपछि यति धेरै पीडा भएको छ कि हामी न सुत्न सकेका छैनौँ। म जस्तै धेरै यहाँ चाहिँ हामी रोएर बसेका छौँ। तर चाहिँ मैले भन्दै गर्दा मलाई यो यसरी म आँसु बगाउँछु जस्तो पनि मलाई लागेको थिएन म लाइभमा आउँदा। तर मलाई उहाँको त्यो जुन मैले आवाज सुने आज मलाई यति धेरै गाह्रो भयो। उसको त्यो मर्ने भाइहरूको आमाहरू बिचरा बेहोस हुनुहुन्छ, अर्ध बेहोस जस्तो हुनुहुन्छ। एउटा आमाले अनि किनार किनार अनि आफ्नो छोराको लास कहीँ देख्छु कि भनेर खोज्दै हिँडेको छ। कस्तो पीडा छ होला। त्यही पनि अरू कुनै पनि बहानामा होइन, एउटा दलित
बनाइएर अनि त्यो सानो जात बनाइएर कुनै उच्च जातको केटीलाई प्रेम गर्दाखेरि र दुईजनाको इच्छाले विवाह गर्न खोज्दाखेरि यस्तो घटनाहरू घटेको छ। यसरी मारिएको छ, दिउँसै ढुङ्गा मुडा गरेर। त्यहाँको प्रत्यक्षदर्शीले भनेका छन्, अरू देख्नेहरूले पनि त भेरी नदीमा माथिबाट त ढुङ्गाहरू फाल्दा पुरा बाहिर समेत पुरै आवाजहरू त्यति आएको थियो अरे। त्यति धेरै मान्छेहरूले अनि ढुङ्गाहरू मुडाहरू प्रहार गरेको छ, हाँसी अनि त्यसरी चाहिँ खुकुरीहरू लिएर उनीहरू पुरै बसेको छ। त्यसरी गाउँ नै उ गरेको छ। ओडा अध्यक्ष आफै त्यसमा उ छ, तर पनि अनि ओडा अध्यक्षले प्रहरीलाई खबर गरेर यस्तो अनि तपाईले हाम्रै आँखा अगाडि जहाँ चाहिँ सबुत प्रमाण हाम्रा आँखा अगाडि छन्, सबै कुरा हुँदाहुँदै यति धेरै हुँदाहुँदै पनि अनि यसरी तपाईँ बोलिदिँदाखेरि हामीलाई दुःख मात्रै होइन, हामीलाई तपाईँ प्रति दया पनि लागेको छ। फेरि पनि मैले भन्छु, माननीय अनि पूर्व गृह मन्त्रीज्यू जनार्दन शर्माज्यू, अनि तपाईँले जसरी सदनमा बोलेर जुन घटनालाई तपाईँले जसरी ढाकछोप गर्नु भएको छ, त्यो अपराधीहरूलाई जसरी तपाईँले उम्काउनको लागि जसरी चाहिँ जे गर्दै हुनु भएको छ, तर धेरै नेपाली जनताहरू र धेरै मिडियाहरू र ती घटनाका प्रत्यक्षदर्शीहरू अनि जुन खुकुरीको चोट खानेहरू अनि ढुङ्गा खानेहरू र सँगै घटनामा आउनेहरूदेखि लिएर धेरै प्रमाणहरू तपाईसँग आउनुभन्दा पहिल्यै ती प्रमाणहरू आएर सुरक्षित भएका छन् र ती पेश पनि हुन्छन्। यो कुरा पनि तपाईँले बुझिदिनु होला भन्दै र विशेष गरेर मैले धेरै धन्यवाद दिन चाहन्छु रवि लामिछानेजीलाई। मैले हिजो लाइभमा आएर मैले भनेको थिएँ कि ऋषि धमलादेखि अनि रवि लामिछानेदेखि ज्ञानेन्द्र साई मैले धेरै नामै मैले टिकाएको थिएँ कि तपाईँहरूले यो आवाज उठाइदिनुहोस्, यो घटनाको सत्य तथ्य ल्याइदिनुहोस्, किनकि हामीलाई थाहा थियो कि यो घटनामा फेरि यस्तै हुन्छ, यस्तै काण्ड मचिन्छ फेरि पनि। अनि यी समुदायका युवाहरू मर्दाखेरि उनीहरूलाई यसरी अनि मारिँदाखेरि फेरि पनि यहाँ अनि यो आफै मरेको हो भन्ने, यहाँ फेरि पनि यस्तै खालका योजनाहरू बन्छन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा थियो। विगतका धेरै घटनाहरू हेर्दा पनि अहिले यो संविधान घोषणा भइसकेपछि पनि अहिले 12-13वटा यस्ता घटनाहरू घटिसक्यो होला, तर पनि कुनैमा पनि न्याय पाएको अनि पीडितले एउटा राहतको महसुस गरेको दलित समुदायमा घटेको घटनाको कुनै पनि छैन, जहाँ यस्तै बहानामै यसै गरी अपराधीहरू उम्किएको छ। र पनि मैले फेरि पनि यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र मैले भन्छु कि यो घटनामा दलित समुदाय मात्रै होइन, न्यायप्रेमी सम्पूर्ण अनि दाजुभाइ दिदीबहिनी जुन मिडियामा हुनुहुन्छ, जुन अहिले नागरिक आन्दोलन गर्नु भएको छ, विभिन्न अनि अहिले माननीय ज्यूहरू हुनुहुन्छ, मैले उहाँहरूलाई पनि अनुरोध गर्छु, यो मानवता विरोधी जुन यो मानव अधिकारको हनन, यो एउटा जातकै आधारमा जुन नेपालमा एउटा कोत पर्व मचाइएको छ, अनि यसलाई अनि अन्त्य गर्नको लागि पनि तपाईहरू सबैले साथ दिनुस्, किनकि भोलिका दिनमा फेरि यस्ता घटनाहरू घट्दै जाँदाखेरि हाम्रा समुदायहरू यसरी मारिँदै गर्दाखेरि फेरि पनि अनि एक्सन पछिको रियाक्सन पक्कै पनि हुन्छ र त्यो रियाक्सन कस्तो हुन्छ भन्ने कुराहरू अनि त्यो कसैले पनि कल्पना गर्न सक्दैन कि यो समय र त्यो त्यस्तो खालको समयको कल्पना पनि नगरौँ हामी र त्यो समय नहोस्। फेरि पनि जुन संविधान भन्नुभएको छ, यहाँहरूले जुन ऐन भन्नुभएको छ, अनि जसरी चाहिँ तपाईहरूले अनि विश्वकै उत्कृष्ट संविधानको कुरा गर्नुभएको छ, धेरै ऐनहरूको कुरा गर्नुभएको छ, त्यो चाहिँ व्यवहारमा लागू गर्नुस् र कुनै पनि बहानामा यसरी एउटा जातको आधारमा जहाँ चाहिँ प्रेम र विवाह अनि गर्न खोज्दाखेरि यसरी निर्दोष युवाहरूलाई जिउँदै उनीहरूलाई कुटी कुटी यातना दिएर अनि ढुङ्गाले टाउकोमा फोरी फोरी जसरी रगताम्य बनाएर उनीहरूलाई मारेर तपाईहरूले फाल्नु भएको छ अपराधीहरू। अनि त्यस्ता अपराधीहरूलाई फेरि पनि कुनै पनि बहानामा अनि कुनै पनि पदको, कुनै पनि सत्ताको, कुनै पनि पार्टीको, कुनै पनि पहुँचको भरमा तपाईहरूले त्यसलाई अनि मिलाउने अनि अपराधीलाई उम्काउने यस्ता काण्डहरू चाहिँ नमचाइदिनु होला, नगर्दिनु होला र मिडियाले पनि सत्य कुराहरू लेखिदिनु होला, जहाँ कि कसैले निर्देशन दियो र चाहिँ कसैको अनि पार्टीको तपाईहरू समर्थक र कुनै पनि केहीको आधारमा तपाईहरू प्लिज त्यसरी चाहिँ तपाईहरू पनि अनि नसोचिदिनु होला, किनकि एउटा पत्रकारले स्वतन्त्र रूपमा र निष्पक्ष रूपमा अनि जब कलम चलाउँछ नि त्यो कलमले अनि एउटा यस्तो तरङ्ग ल्याइदिन्छ जहाँ एउटा अपराधीलाई कारबाहीको दायरामा ल्याउनको लागि
त्यो एउटा पत्रकारले कोरेको उसको शब्दहरू नै काफी हुन्छ। त्यसैले यति बेला तपाईहरू आफै पनि अनि यो घटनाको लागि तपाईहरू आफ्नो एउटा भूमिका छ र त्यो भूमिकालाई तपाईहरूले पक्कै पनि निर्वाह गर्नुहुनेछ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले आह्वान पनि गर्न चाहन्छु, लकडाउनमा अनि कुनै पनि मान्छे मार्न पाइन्छ, जहाँ जातको नाममा लकडाउनमा मान्छे मार्न पाइन्छ भने अनि यही घटनालाई यसरी अनि अतिरञ्जित बनाएर घटनालाई तोडमोड गरेर अपराधीहरूलाई उम्काउने र घटनालाई दायाँ बायाँ अनि मोड दिएर जब चाहिँ त्यो घटना लुकाउने कोसिस गरिन्छ, लकडाउनमा मान्छे मार्न पाउँदा लकडाउन उल्लङ्घन गरेर आन्दोलन गर्न पनि पाइन्छ। यो कुरा पनि तपाईहरूले बुझिदिनु होला र तपाईहरूले यदि यो घटनालाई दायाँ बायाँ गरेर अनि ती अपराधीहरूलाई फेरि पनि लुकाउने यस्ता योजना बन्दैछन् र अहिले थाहा पनि पाइसक्नु भएको छ। तपाईहरूले त्यो न्यायको लागि, ती परिवारको न्यायको लागि तपाईहरू कोही पनि पछि नहट्नुस्। जुन र जो आफ्नो ठाउँमा हुनुहुन्छ, आफ्नो संगठनमा हुनुहुन्छ, पदीय जिम्मेवारीमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ, तपाईहरू सदनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, संगठनमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, तपाईहरू सडकमा हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा तपाईहरूले यो घटनालाई तपाईहरूले उजागर गरिदिनु होला। यो घटना अन्तर्राष्ट्रिय अदालतमा हामी जान पनि सक्छौं। यो यदि नेपालमा न्याय पाइएन भने र ती घटनालाई फेरि पनि अनि ती अपराधीहरूलाई फेरि कुनै बहानामा जोगाइयो भने कानुन खोज्नको लागि र त्यसको न्यायको लागि धेरै ढोकाहरू पनि छन् र त्यो भन्दा पहिला अब नेपालमा यी समुदाय पनि धेरै सचेत छन् र आफ्नै आँखा अगाडि र त्यो घटनाका धेरै प्रमाणहरू अहिले सामाजिक सञ्जालमा आइसकेका छन्। यो कुरा पनि तपाईहरूले बुझिदिनु होला र हाम्रै आँखा अगाडि अनि यी समुदायहरूका यस्ता पीडामा, यस्ता घटनामा अनि यस्ता मृत्युमा तपाईहरूले फेरि पनि अनि तपाईहरूले सत्ताको आडमा र तपाईहरू आफ्नो पदीय आडमा तपाईहरूले यी घटनालाई चाहिँ दायाँ बायाँ नगराइदिनुस् र तपाईहरूले यी घटना भनेको आफ्नो घटना हो, आफ्नो परिवारको हो र आफ्नो एउटा जिम्मेवारी तपाईहरूले पूरा गर्नुस् भनेर मैले यति भन्दै फेरि मैले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले फेरि अन्तिममा भन्छु कि हामी धेरै आक्रोशमा पनि छौं, हामी धेरै पीडामा पनि छौं। हामी रुँदा रुँदै हामी यति धेरै रगत पनि हामीलाई उम्लेको छ। फेरि पनि मैले यो भन्न चाहन्छु, यो घटनाले सिङ्गो समुदाय हामी सबैलाई रुवाएको छ। हामी यो घटना घटेदेखि हामी सुत्न सकेका छैनौं। हाम्रा आँखामा धेरै आँसु बगेको छ, तर त्यो आँसु कमजोर बन्नको लागि होइन कि यो आँसुसँगै हामीसँग एउटा प्रतिकार, आक्रोश र हामीसँग बगिरहेको उम्लिरहेको रगत पनि बगेको छ र फेरि पनि पर्यो भने हामी त्यो रगत बगाउन पनि तयार छौं। यो कुरा पनि मैले तपाईहरूलाई मैले जानकारी दिन चाहन्छु कि अहिलेको 21औं शताब्दीमा पनि जहाँनिर हामीले आज यत्रो संघर्ष गरेर आज हामी यहाँसम्म पुग्दाखेरि आज हामीले यही समाजमा, यही नेपालमा हामी यही नागरिक जहाँ चाहिँ पशुभन्दा तल्लो दर्जा भएर अनि हामी बस्नु पर्ने, हामी बाँच्नु पर्ने, त्यो भन्दा पनि जातकै नाममा कसैलाई मन परायो अनि कसैलाई बिहे गर्न खोज्यो भनेर भन्दैमा अनि यसरी चाहिँ मार्न पाइने के यो देशको नागरिक हामी होइन? मैले धेरै पटक दोहोर्याएको छु। फेरि पनि मानवताको परिचय दिनको लागि जनयुद्धमा जस्तै फेरि पनि यो समुदायले फेरि तपाईहरूलाई फेरि रगतै चढाउन पर्ने, बलि नै चढाउन पर्ने अवस्था फेरि पनि आयो भने धेरै नै गाह्रो हुन्छ। त्यस हुँदा तपाईहरूले सोच्दिनुस् कि तपाईहरूको हातमा छ कि एउटा चन्द्र शमशेरले जहाँनिर अनि सती प्रथालाई रोक्न सकेका थिए अनि आज चाहिँ तपाईहरू धेरै त्यस्ता शमशेरहरू जहाँ हिजोको जनयुद्ध लडेर जानु भएको छ, तपाईहरूले चाहनु भयो भने सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ, तर चाहिँ तपाईहरू चाहनुहुन्न किनकि यो समुदाय अनि यो उनै होइन, नागरिकै होइन नि त। यहाँ त कोही पनि यहाँ चाहिँ मान्छे मरेको छैन। यहाँ त कुनै एउटा दलित समुदाय मरेको छ। त्यो दलित समुदाय भनेको तपाईहरूको नजरमा, हेराइमा, व्यवहारमा त्यो एउटा पशु हो, एउटा कुनै चाहिँ सामान्य जीव जन्तु हो। त्यही सोच्नुहुन्छ नि त तपाईहरूले, होइन? मैले यति भन्दै फेरि पनि म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि धेरैले मलाई
उमा मेसेन्जरहरूमादेखि लिएर धेरै मलाई फोनहरू गरिराख्नु भएको छ। यहाँहरू सबैलाई धन्यवाद। र मैले फेरि पनि भन्छु, म यो घटनामा मैले म आफै पनि धेरै लागिरहेको छु र मैले सकेको म जहाँ छु जहाँबाट मैले यो घटनालाई सहयोग गर्न सक्छु म आफै पनि म तत्पर छु। र तपाईहरू सबैलाई फेरि पनि मैले अनुरोध गर्दै तपाईहरू आफ्नो ठाउँबाट यो घटनाको सत्य तथ्यसम्म तपाईहरू पुग्दिन अनि अझै पनि समय छ, अझै पनि तपाईहरू अनि काठमाडौँदेखिबाट जाजरकोट जान सक्नुहुन्छ, रुकुम जान सक्नुहुन्छ, तपाईहरू अझै पनि पुगिदिनुस्। तपाईहरू अहिले यति बेला साँच्चीकै तपाईहरू एउटा न्यायका अदालत हुनुहुन्छ कि न्यायप्रेमी जनसमुदायहरू, त्यसो हुँदा तपाईहरू पुगिदिनुस् भन्दै म यो लाइभबाट बिदा हुन्छु। र मैले फेरि पनि भने मैले यति भन्दै गर्दा म राज्य विरोधी बोलेको छु होला, म चाहिँ कुनै अनि पूर्व गृहमन्त्री ज्यूको अनि विरुद्धमा बोलेको छु होला हैन। अनि यो पनि तपाईहरूलाई लाग्न सक्छ र सत्य कुरा बोल्नको लागि अनि बरु बोलेर चाहिँ गोली नै कसैले ठोक्यो भने पनि हाँसी चाहिँ त्यो गोली हामी खान चाहिँ तयार छौं। तर अब चाहिँ यो जातीय विभेद र यसले निम्त्याएका यस्ता अपराध सहेर हामी चाहिँ सधैँ मरेर अनि हामी सधैँभरि यसरी फाँसीमा चाहिँ अनि हामी जिउँदै झुन्डिएर मर्न चाहिँ अब हामी सक्दैनौं। र यसको विकल्पको रूपमा चाहिँ तपाईहरूले विशेष गरी नेपाल सरकारमा अहिले चाहिँ नेकपा जहाँ चाहिँ अनि जनयुद्ध हाँकेर आउने हैन, अनि हाम्रो कमान्डर हुनुहुन्छ जनयुद्धको कमान्डर प्रचण्डज्यू हुनुहुन्छ, अनि अहिले गृहमन्त्री अनि झनै पर्खर अनि जनयुद्ध हाँकेर आउने रामबहादुर थापा बादलज्यू हुनुहुन्छ, अनि जनार्दन शर्माज्यूदेखि लिएर सबैजना तपाईहरू आज सत्तामा हुनुहुन्छ। र सत्तामा हुँदाखेरि अनि अझै पनि हेर्न बाँकी छ, अझै पनि समय छ भनेर भन्दै फेरि म बाँकी अपडेटको लागि म फेरि पनि म तपाईहरूसँग आउनेछु भन्दै अहिले बिदा हुन्छु। नमस्ते।